मलाई सोधो खै बनाई बदलने न्याउ सुदेव नेपाली घर ऋषिङ गाउँपालिका एक वैदी म अनि म तपाईँहरूलाई एउटा मेरो बाँसुरीको मिठो दिने त के भनौँ अब है जुन बाँसुरीको भन्छ सुनाउनु गइरहेको छु म असरे महिनामा पानी परे रुझाउने एक्लो यो मेरो मन कसरी बुझाउने मन छिन्रे मै च्याङले रुदै धर नौ डाँडै परेछ कम्पनी सहर बिछोडको बेलैमा बिछोडको बेलैमा छमछमी बग्ने खर खोला छमछमी बग्ने खर खोला अब त छोरो कुद्ने भोला दिनभरि खेल्दो मलाई नै भुल्दो साँझ परे पछि आमालाई सोध्दो खै बाबा भनेर खै बाबा भनेर मनै बदलने न्याउलो बोली मनै बदलने न्याउलको बोली यति बेलामै च्याङ के गर्दै होली पिँढीमा बसेर के